भयो। त्यसपछि कपर, यसको पनि के हुन्छ भने इट क्यान कज डिपोजिट्स टु सेटल इन हाई प्रेसर टर्बाइन्स। टर्बाइन्स भनेको अब जब बोइलरबाट हामी स्टिम प्रड्युस गर्छौँ त्यसपछि हामी जुन डिभाइसेसहरुमा पठाउँछौँ त्यसमा एउटा टर्बाइन पनि पर्छ, स्टिम टर्बाइन्सहरु। त्यसमा गयो भने डिपोजिट्स भन्ने सेटल हुन सक्छ, डिक्रिजिङ देयर एफिसिएन्सी एन्ड रिक्वायरिङ कस्टली क्लिनिङ एन्ड इक्विपमेन्ट चेन्जर्स, जसले गर्दा एफिसिएन्सी त घट्ने नै भयो, क्लिनिङ पनि कस्टली हुने भयो, सरसफाइ, किनभने त्यहाँ गएर डिपोजिट भइदिन्छ, हाई प्रेसर टर्बाइन्स भित्र गएर डिपोजिट भएर सेटल भइदिन्छ। त्यसपछि एक त त्यसले एफिसिएन्सी घटाउने नै भयो, अर्को के गर्ने भयो भने क्लिनिङ प्रोसेसलाई अथवा क्लिनिङ प्रोसेस नै भनौँ, मेन्टेनेन्स त भन्न मिल्दैन है, क्लिनिङ प्रोसेसलाई अलिक कस्टली हुने, किनभने त्यसको लागि एक्स्ट्रा एक्सपेन्डिचर हुने भयो क्लिन गर्न। त्यसपछि सिलिका, वाटरको कन्टेन्ट सिलिका हुन्छ, स्पेशली इन हाई प्रेसर बोइलर्स। हाई प्रेसर बोइलर्सहरुमा हार्ड स्केलिङ गर्न सक्छ यसले। एक त जुन हार्ड डिपोजिट्स हुन्छन् त्यसलाई हामीले स्केल भन्छौँ, त्यसमा पनि एकदम साह्रै हार्डनेस भएको स्केलिङ गर्न सक्छ सिलिकाले, केपेबल छ। यदि लो लेभल्समा भनेपछि सुरुमै लो लेभल हुँदा नि त्यसलाई ट्रिट गरिएन अथवा त्यसलाई केही हामीले कन्डिसन गरेनौँ भने चाहिँ इट क्यान प्रुभ डेन्जरस। त्यसपछि आउँछ क्याल्सियम। It can cause scaling in several forms depending on the chemistry of the boiler feed. हामीले बोइलर फिड कस्तो दिइराछौँ त्यसमा हुन्छ। अब क्याल्सियम सिलिकेट भएर डिपोजिट हुन्छ कि क्याल्सियम फस्फेट भएर डिपोजिट हुन्छ कि कसरी सल्टिफाई भएर, अनि क्याल्सियम सिलिकेटसँग रियाक्ट गरेर क्याल्सियम सिलिकेट भएर के हुन्छ भने इन्सल्युबल कम्पाउन्ड्स हुन्छन्, अनि त्यो तल गएर डिपोजिट हुन्छ पाइप्सहरुमा, ट्युब्सहरुमा, ट्याङ्करमा, अनि बोइलरको ट्युब्समा स्केल फर्मेसन हुन्छ, जसले गर्दा के हुन्छ भनेदेखि क्रस सेक्सन हेर्यौँ भने एक त फ्लो डायमिटर घट्ने भयो हैन, त्यसमाथिबाट कोएफिसिएन्ट अफ हिट ट्रान्सफर अथवा हिट ट्रान्सफर प्रपरली नहुने भयो स्केल यो डिपोजिट्सहरुले गर्दा। सो अल्टिमेटली त्यसले एफिसिएन्सी अफ द बोइलरलाई ह्याम्पर गर्छ। त्यसपछि म्याग्नेसियम, if combined with phosphate, magnesium can stick to the interior of the boiler and coat tubes. त्यसको इन्टिरियरतिर स्टिक भएर अट्र्याक्टिङ मोर सलिड्स एन्ड कन्ट्रिब्युट टु द स्केल्स। इन्टिरियरतिर स्टिक भएर त्यसले अरू सलिड्सहरुलाई अट्र्याक्ट गरेर त्यहाँ स्केल फर्मेसन गराउन हेल्प गर्छ म्याग्नेसियम। त्यस्तै एल्युमिनियम डिपोजिट सेल्स एज स्केल, सबैको लगभग त्यही नै हो। दे somehow react with other compounds and they settle down as scales. So we need to keep them in check. Completely हामीले एलिमिनेट त गर्न सक्दैन, तर सेक्योर अलाउएबल लेभलसम्म हामी अलाउ गर्न सक्छौँ। त्यो कसरी गर्छौँ भने कन्डिसनिङको डिफ्रेन्ट प्रोसेसहरु छन्, त्यो गरेर गर्न सक्छौँ। हार्डनेस एन्ड डिजल्भ ग्यासेस, त्यो जुन हाम्रो इनलेट हुने फिड वाटर छ त्यसमा यो त समस्या भयो है। यो तपाईले सब एकचोटि पढ्नु भयो भने बुझ्नुहुन्छ। मोरले सबैले स्केल फर्मेसन गर्ने काम गर्छ बाइ रियाक्टिङ विथ अदर कम्पाउन्ड्स। सो हामीले त्यसलाई के गर्नु पर्यो, एलिमिनेट गर्न ट्राई गर्नु पर्यो, अथवा कम्प्लिटली एलिमिनेट त के नै हुन्छ तर त्यसलाई एउटा पर्मिसिबल लिमिट भित्र राख्छ। स्केल्सको बारेमा अस्ति हामीले कुरा गर्थ्यौँ। यो भनेको आउटर ट्युब भनेको यो बाहिरको मात्र है, यति मात्र हो ट्युब। यो सबै स्केल फर्मेसन, यो व्हाइट कलरको हेर्दैछौँ हामीले, सबै स्केल फर्म भएको भनेपछि यसले के गर्यो त, यहाँ मेटल ट्युब मात्र थियो भने प्रपर हिट ट्रान्सफर हुन्थ्यो हैन। अहिले यो स्केल फर्मेसन भएको हुनाले के गर्यो त, एउटा इन्सुलेटिङ लेयर अथवा इन्सुलेटिङ भन्दा पनि ड्याम्पिङ लेयर जस्तो हैन, जसले हिटको फ्लोलाई ड्याम्प गर्छ, त्यस्तो लेयर जस्तो काम गर्ने। भनेपछि बाहिर फ्लू ग्यासेसहरु गइरहेछन् र भित्र वाटर छ भने फ्लू ग्यासेसको हिटहरु प्रपरली नजानेको वाटरमा, सो एउटा सर्टेन टेम्परेचरसम्म पुर्याउनलाई यसलाई मोर अमाउन्ट अफ फ्लू ग्यासेस चाहियो इन कम्पेरिजन टु द वाटर व्हेन देयर वाज नो स्केल। स्केल थिएन भने त्यतिखेर के थियो भने
थोरै फ्लू ग्यासेसले पनि वाटरलाई एउटा सर्टेन टेम्परेचरसम्म पुर्याउन सक्थ्यो, किनभने हिट ट्रान्सफर राम्ररी भइरहेछ। सो यसले अल्टिमेटली कहिलेकाहीँ त सेफ्टी इस्यु पनि हुनसक्छ यसले गर्दा है, स्केल्सले गर्दा। तर बोइलरको एफिसियन्सी त यसले धेरै घटाउँछ स्केल फर्मेसन। र वाटरको हामीसँग सब्स्टिट्युट पनि छैन, वाटर युज गर्नै पर्छ हैन, किनभने हामी स्टिम प्रड्युस गरेर नै हाम्रो अब्जेक्टिभ नै स्टिम प्रड्युस गर्ने हो नि त, वाटर चाहियो नै। वाटर छ भने यसको कन्स्टिट्युएन्ट्स आउँछन् नै है, त्यो हामी अभोइड गर्न सक्दैनौँ। सो हामी के गर्न सक्छौँ भने वाटरलाई कन्डिसन गर्न सक्छौँ भित्र जानु अगाडि, कुन बोइलरमा फिड गर्न अगाडि। स्केल्सको बारेमा अस्ति हामीले कुरा गरेको थियौँ, फेरि मैले भन्छु। द लेयर अफ सल्ट्स विच फर्म इन द इनर सर्फेस अफ बोइलर लाइक वाटर बल्स एन्ड बोइलर आर कल्ड बोइलर स्केल्स। लेयर अफ सल्ट फर्मेसन हुन्छ रियाक्सनले गर्दा, र दे आर नन सल्युबल, अनि वाटरमा सल्युबल छैन। सो दे सेटल डाउन। अब तल बस्दा बस्दै बिस्तारै एक लेयर बन्छ, त्यसपछि माथि दोस्रो लेयर, तेस्रो लेयर, बिस्तारै हुँदै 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 यो ठुलो यसले ब्लक नै गर्छ कि। जसरी हाम्रो ह्युमन बडीमा पनि जुन ब्लकेज हुन्छ नि हार्टले भन्छौँ, त्यो आर्टरिजमा के हुन्छ भनेदेखि बिस्तारै डिपोजिट हुँदै जाने हो कोलेस्ट्रोल, बिस्तारै डिपोजिट हुँदै जाँदा जाँदा त्यसले बाटो थुनिदिन्छ र जसलाई हामीले ब्लकेज भन्छ। यसमा पनि त्यही हो, यो बोइलर ट्युब्सको ब्लकेज जस्तो बुझ्यो भने होइन, डिपोजिट हुँदै जान्छ पाइपहरूमा, जसले गर्दा के गर्छ थुन्दा त अब त्यति एक्सटेन्टसम्म त जाँदैन होला, त्यही पनि इट ट्राइज टु स्टप द फ्लो अफ वाटर, किनभने इट किप्स गेटिङ डिपोजिटेड हुँदै गएपछि डायमिटर घट्दै जान्छ। डिसएडभान्टेजेस अफ स्केल फर्मेसन के छ त? वेस्टेज अफ फ्युल, इट इज कनेक्टेड टु वेस्टेज अफ फ्युल। कसरी त? अघि मैले भने जस्तै एउटा पर्टिकुलर क्वान्टिटी अफ वाटरलाई एउटा सर्टेन टेम्परेचरसम्म पुर्याउनलाई स्केलको प्रेजेन्समा के छ भनेदेखि मोर अमाउन्ट अफ फ्युल बर्न गर्नु पर्यो, किनभने फ्लू ग्यासेसको हिटलाई हामीले प्रपरली फ्लो गर्न सकेका छैनौँ। दिस एक्ट्स एज अ ड्याम्पर टु हिट फ्लो स्केलले। यहाँ हामीलाई इक्विभ्यालेन्ट हिट ट्रान्सफर कोएफिसिएन्ट निकाल्नुपर्छ, स्केल कुन केले फर्म भएको त्यो हेर्नु पर्यो होइन। त्यही भएर अब के हुने भयो, वेस्टेज अफ फ्युल हुने। इफ इट वाज क्लिन, इफ देयर वर नो स्केल्स, देन वी वुड रिक्वायर लेस अमाउन्ट अफ फ्युल टु हिट अ सर्टेन क्वान्टिटी अफ वाटर टु अ सर्टेन टेम्परेचर। लो बोइलर सेफ्टीको कुरा कसरी आयो त? स्केल्स, यो स्केल्सले बिस्तारै हाम्रो पाइपहरूलाई पनि खाने काम गर्छ र के गर्छ भनेदेखि जोइन्ट्सहरूमा अथवा एउटा सर्टेन टाइमपछि, जसरी ब्लकेजको कुरा गर्छौँ नि, ब्लक गर्न नि सक्छ अहिले होइन। हामीले त्यसमा प्रपर इन्सपेक्सन गराएको छैनौँ केही टाइमसम्म, अनि त्यसले ब्लक गरेर त्यहाँ एक्सिडेन्ट्स अकर हुन सक्छन्, किनभने अब हाई प्रेसर बोइलर्सहरूमा झन् त्यहाँ हाई प्रेसरमा स्टिम बगिरहेको हुन्छ, सबै कुरा हाई प्रेसर वाटर पनि हामी हाई प्रेसर दिएर पठाइरहेको हुन्छौँ होइन। फिड पम्प्सहरू हुन्छन्, हाई प्रेसरमा चलिरहेको छ भने देयर वी क्यान नट अफोर्ड टु हेभ स्केल्स। एउटा सर्टेन लिमिटसम्म हुन्छ, तर सर्टेन पिरियड अफ टाइममा हामीले क्लिन गरिराख्नुपर्छ। वी निड टु चेक फर स्केल्स। डिग्रिज इन एफिसियन्सी, अब यो अभियस कुरा हो, बढी वेस्टेज फ्युल वेस्टेज भइरहेछ भने त एफिसियन्सी घट्नै नै भयो, किनभने सेम अमाउन्ट अफ फ्युल बर्न गर्नलाई हाई इनपुट चाहिरहेछ भने दिस मिन्स एफिसियन्सी डिक्रिजेस है। डेन्जर अफ एक्सप्लोजन, यो ब्लक गरेर बाटो ब्लक गरेर स्केल यति बढ्यो कि बाटो नै ब्लक गर्यो। ब्लक गरेपछि के हुन्छ त? फिड त हामी दिएको चाहिँ छौँ, बाटो यहाँ ब्लक गरिदिएको छ, जानै दिएको छैन। सो के हुन्छ त? यो इन वर्स्ट केस दिस पाइप्स क्यान इभन एक्सप्लोजनसम्म पुग्न सक्छ। अन फाइनेन्सियल फ्रन्ट्स भनेपछि फाइनेन्सियल लसेसहरूको कुरा गर्दा स्केल एन्ड डिपोजिट्स एन्ड एग्रिमेन्ट फलोइङ कस्ट। हायर मेन्टेनेन्स कस्ट, जति बढी स्केल्स त्यति हाई मेन्टेनेन्स कस्ट, किनभने अब वाटरलाई ट्रिट गरेर छैन भनौँ, अघि जुन हामीले कन्स्टिट्युएन्ट मेटेरियल हेरेको छौँ त्यो अझ पनि प्रेजेन्ट छ वाटरमा। सो दे गेट डिपोजिटेड लाइक इन द फर्म अफ स्केल्स। जब डिपोजिट हुन्छ अब
हाम्रो मसिनले सिम्बल देखाउन थाल्छ भने चाहिँ हाम्रो एफिसिएन्सी घट्न थाल्छ। सेम अमाउन्ट अफ फ्युलले पहिला जति स्टिम आउटपुट दिन्थ्यो अब त्योभन्दा कम दिन थाल्छ, बिस्तारै एफिसिएन्सी घट्न थाल्छ। यो कुरा हामी अब जुनसुकै इक्विपमेन्टमा पनि बिस्तारै सँगसँगै इफिसिएन्सीजहरू इफिसिएन्सी त्यसको घट्न थाल्छ, हामी हेर्छौँ नि। त्यसको यसको वान अफ द मेजर रिजन्स के हुनसक्छ भने स्केल फर्मेसन। सो अब स्केल बढी फर्म भइरहेछ भने हामीले फ्रिक्वेन्टली क्लिनिङ गर्नु पर्यो अथवा त्यसको केही म्यानेज गर्नु पर्यो स्केलहरूलाई। सो मेन्टेनेन्स कस्ट बढ्ने भयो। अब फ्रिक्वेन्टली क्लिन गर्नुपर्ने छ भने त्यसको अपरेटर अथवा मेन्टेन गर्नलाई जे हामीलाई मान्छे चाहिन्छ, त्यो पर्सनल जुन चाहिन्छ नि मेन्टेनेन्सको लागि, त्यसको कस्ट बढ्ने भयो। अथवा केही इक्विपमेन्ट चाहियो मेन्टेनेन्सको लागि, त्यसको कस्ट बढ्ने भयो। प्लस मेन्टेनेन्स गर्दा हामीले प्रोडक्सन गर्न सक्दैनौँ, सो त्यसले पनि एउटा इन्डाइरेक्ट कस्ट इन्कर गर्ने भयो हाम्रो सिस्टममा। हाई रिपेयर कस्ट इन केस अफ ट्युब फेलियर्स। ट्युब फेलियर भएको छ भने त्यसलाई रिपेयर गर्नु पर्यो कि त कति केसेसमा रिप्लेस गर्नु पर्यो। सो अब इफ स्केल फर्मेसन हाई छ भने देयर इज हाई प्रोबेबिलिटी अफ ट्युब फेलियर्स अर फ्रिक्वेन्ट ट्युब फेलियर्स। होइन, स्केल जति हाई छ भने त्यति फ्रिक्वेन्सी बढ्छ फेलियर्सको। फ्रिक्वेन्सी बढ्नु भनेको रिपेयर त्यति गर्नु पर्यो। सो रिपेयर गर्दा अथवा रिप्लेस गर्दा पनि कस्ट हाई हुने भयो। डाउन टाइम्स अघि जुन मैले भने मेन्टेनेन्स गर्दा एउटा त मेन्टेनेन्सको कस्ट लाग्ने नै भयो। अर्को के हुन्छ भने हाम्रो बोइलर पनि त्यति बेला नन अपरेसनल हुन्छ। सो कुनै पनि इक्विपमेन्टको वर्किङ टाइमलाई हामी अप टाइम भन्छौँ। जति समय त्यो इक्विपमेन्ट रन हुनसक्छ त्यो अप टाइम भयो अथवा रन हुन्छ, र जति रन हुँदैन त्यसलाई डाउन टाइम भन्छ। जतिमा त्यो प्रपर अपरेटिङ कन्डिसनमा छ त्यो अफ टाइम, जतिमा त्यो प्रपर अपरेटिङ कन्डिसनमा छैन त्यो डाउन टाइम। सो डाउन टाइम्स बढ्छ यसले गर्दा, विच क्यान एफेक्ट द प्रोडक्सन लाइन ब्याडली। प्रोडक्सन लाइन भनेको अब यो बोइलर भनेको एउटा स्ट्यान्डअलोन इन्डस्ट्री त होइन नि। मतलब यो बोइलर स्टिम प्रड्युस गर्ने त कुनै इन्डस्ट्री हुन्न, यो एउटा अक्जिलरी युनिट हो। बोइलर भनेको कुनै पनि एउटा इन्डस्ट्रीमा अक्जिलरी युनिट भनेपछि यसको वान अफ द युनिट्स, यसको बोइलरबाट आएको स्टिमलाई हामीले फर्दर अरू कामको लागि युज गर्छौँ। अथवा कुनै इन्डस्ट्रीमा क्लिनिङ गर्ने छ भने, अथवा किन हामी कोल्ड ड्रिङ्कको बोतल खान्छौँ, त्यो कोल्ड ड्रिङ्कको बोतलमा हामीले क्लिन गर्नु छ त्यहाँ स्टिमले गर्छ होला। त्यो इन्डस्ट्रीहरूमा बोइलर इन्स्टल गरेको छ, त्यो बोइलरले स्टिम दिन्छ, स्टिमलाई हामी क्लिनिङमा लान्छौँ। अब बोइलर नै बन्द बसेको छ भने त्यसले त अरू प्रोडक्सन लाइनलाई पनि इफेक्ट गर्ने भयो नि। होइन, इलेक्ट्रिसिटीको सिरिज कनेक्सन जस्तो हो। बिचमा एउटा काट्दियो भने पुरै बन्द हुन्छ हाम्रो प्रोडक्सन लाइन पनि। सो यस्तै हो, डाउन टाइम जति बढ्यो त्यति प्रोडक्सन लाइनलाई इफेक्ट गर्यो। सो स्केल्स एन्ड डिपोजिट्स आर अ सिरियस इस्यु। बोइलर्सहरूको केसमा यो एउटा सिरियस इस्यु। इन्क्रिज कस्ट अफ स्टिम बिकज अफ ब्लो डाउन लसेस। अब इन्क्रिज कस्ट अफ स्टिम भनेको के त, हामीले प्रोडक्सन गर्नलाई नै बढी खर्च गर्दैछौँ। होइन, मानौँ 1000 kg अफ स्टिम प्रोडक्सन गर्नलाई पहिला हामीले रुपिस खर्च गर्थ्यौँ भने अब के हुन्छ त रुपिस प्लस समथिङ आउँछ। होइन, किनभने हाम्रो यहाँ एडिसनल कस्ट आएको छ, डाउन टाइम कस्ट आयो, रिपेयर कस्ट, मेन्टेनेन्स कस्ट बढ्यो भने त हामीले लस इन्कर त गर्दैन। अल्टिमेटली त्यसले कहाँ रिफ्लेक्ट गर्छ भने कति प्राइसमा स्टिम हामी सेल गरिरहेको छ, त्यो एक्ज्याक्टली सेल गरिँदैन, तर त्यही पनि एउटा कस्ट निकालिन्छ नि। कति कस्ट लाग्दैछ 1000 kg अफ स्टिम प्रड्युस गर्न, त्यो त बढेर आएको छ एडिसनल कस्टहरूले गर्दा। त्यही भन्न खोजेकोले इन्क्रिज्ड कस्ट अफ स्टिम बिकज अफ ब्लो डाउन लसेस। त्यो लसेसहरूले गर्दा कस्ट अफ स्टिम नै इन्क्रिज भयो। अब रिमुभ कसरी गर्ने, स्केल्स भनेको के हो हेऱ्यौँ हामीले, त्यो कसरी फर्म हुन्छ भनेर थाहा पायो, त्यसले त्यो किन हुनु हुँदैन भन्ने पनि थाहा पायो, तर हटाउने चाहिँ कसरी। एउटा तरिका के त, बाई द हेल्प अफ स्क्रैपर्स। स्क्रैपर्स भनेको स्क्रैप आउट गरिदिनु, म्यानुअली त्यसलाई फाल्दिन निकालेर।
के सफा गर्ने इक्विपमेन्ट जस्तो राख्ने। जसरी हामी घरमा पनि कुनै पाइप सफा गर्छौँ भने एउटा ब्रस जस्तो हुन्छ, त्यो ब्रसलाई घोचेर त्यो पाइप सफा गरिदिन्छौँ हामीले, भनेपछि त्यसलाई स्क्रेपिङ भन्छ। अब यसमा स्क्रेपिङ कुन केसमा गर्न सकिन्छ भने केले गर्न सक्यो, पिस अफ वुड, वायर ब्रस, वायर ब्रसहरू तपाईँहरूको घरतिर पनि हुन्छ होला। इफ दे आर लुजली एडेरिङ, सजिलै निस्किने खाले स्केल्स छन् भने त्यसलाई वायर ब्रसको हेल्पले सफा गर्न सकियो। किनभने पाइपहरू ठुल्ठुलै हुन्छ, ठुल्ठुलो बोइलरहरूमा पाइपको डायमिटर पनि ठुलो हुन्छ। सो ह्युमन त्यो ठुलो वायर ब्रसहरू युज गरेर म्यानुअली नै त्यसलाई स्क्रेप आउट गर्न सकियो। अर्को भनेको बाई गिभन थर्मल सक्स। थर्मल सक भनेको ब्रिटल मेटेरियल छ भने त्यसलाई हिट गर्ने अनि सडनली कुल डाउन गर्ने, पाइप्सहरूलाई हिट गर्ने, सडनली कुल डाउन गर्ने, त्यसलाई थर्मल सक भन्यो। टेम्परेचरको सक पायो भने त्यसले क्यासे टेम्परेचर बढायो भने त्यसलाई सडनली हामीले कुल गर्यो। त्यस्तो केसेसमा के हुन्छ भने स्केल्स अथवा डिपोजिट्सहरू आफै पनि निस्किन्छन् थर्मल सक्स दियो। अर्को तरिका के छ, बाई डिजल्भिङ देम बाई एडिङ केमिकल्स। अब यो त इन्सल्युबल कम्पाउन्ड्स हुन्छन् हैन, त्यही भएर त डिपोजिट भयो। तर त्यसलाई सल्युबल बनाउने केमिकल्सहरू छन् भने त्यो पठाउने हामीले। सो बाई एडिङ केमिकल्स इफ दे आर एडेरेन्ट एन्ड हार्ड। दस क्याल्सियम कार्बोनेट स्केल्स एउटा एक्जाम्पल, क्याल्सियम कार्बोनेट स्केल क्यान बी डिजल्भ बाई युजिङ 5 to 10% HCl युज गरेर क्याल्सियम कार्बोनेटको स्केल्सलाई डिजल्भ गर्न सकिन्छ। त्यस्तै क्याल्सियम सल्फेटको स्केल्स क्यान बी डिजल्भ बाई एडिङ EDTA, इथाइलिन डायमिन टेट्राएसिटिक एसिड। यो केमिस्ट्रीको यस्तो डिटेल यसको थाहा छैन, तपाईँहरूले एकचोटि हेर्नु होला कसरी गर्छ भन्ने कुरा। हामीलाई त्यति चाहिँदैन पनि, जस यति थाहा हुनुपर्छ कि कुन डिपोजिटलाई कसरी हटाउँछ भन्ने। त्यस्तै अरू डिपोजिट्सहरूको लागि पनि छन् केमिकल्सहरू, थुप्रै केमिकल्सहरू छन् हटाउनलाई। त्यो तपाईँहरूले थोरै रिसर्च गर्नु पनि पाउनुहुन्छ, तर बुक्सहरूमा पनि भेट्नुहुन्छ। अब कस्तो खाले डिपोजिट फर्म भइरहेछ, तपाईँले पठाउने फिड वाटरमा कुन कन्स्टिट्युएन्ट अथवा कुन मिनरल अथवा कुन केमिकल बढी छ, जसले गर्दा डिपोजिट फर्म भएर पहिला त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि त्यो डिपोजिटलाई खाइदिने कुन केमिकल छ, त्यो केमिकल एड गर्नु पर्यो हामीले। अर्को तरिका भनेको बाई फ्रिक्वेन्ट ब्लो डाउन अपरेसन इफ द स्केल्स आर लुजली एडेरिङ। बेला बेलामा हामीले पुरै त्यसलाई ब्लो डाउन गऱ्यौँ भनेपछि भयभरको वाटरलाई एक्जिट गराएर अनि फेरि नयाँ वाटर दिने भनेपछि पुरै हलिङ रिहलिङ गरेर पुरै भयभरको वाटर एक्जिट गराउने, फेरि नयाँ वाटर दिने, सफा गरेर राख्ने बेला बेलामा। रिस्टार्ट गर्नु जस्तै भयो। यो रिस्टार्ट त भएन, जस फ्रेस स्टार्ट गरे जस्तो भयो। सो यदि सुरु इनिसियल स्टेजमा लुजली एडेरिङ छ भने हैन, लुजली टाँसिएको छ भने, त्यस्तो बलियो भइसकेको छैन भने त्यसलाई हामी के गर्न सक्छौँ त इनिसियल स्टेजमा हटाउन सक्छौँ। अथवा अब स्लजको फर्ममा छ भने त्यो त हटाउन सकियो, तर स्केल भइसकेको छ, साह्रो भइसकेको छ भने त्यो अलिक गाह्रो हुन्छ हटाउन यो प्रोसेस। सो चारवटा प्रोसेसहरू नि, एउटा म्यानुअल प्रोसेस, अर्को थर्मल सक्सको त्यो केमिकल्स डिजल्भ गरेर, अर्को चाहिँ फ्रिक्वेन्ट। अब प्रिभेन्सन अफ स्केल्स फर्मेसन, प्रिभेन्ट कसरी गर्ने त स्केल फर्मेसन भइसके पछाडि केमिकल्स एड गरेर हटाउन सकियो। स्केल हुनै फर्मेसन हुनै नदिन हामीले के गर्न सक्यौँ त ट्रिट गर्न सक्यौँ वाटर, अथवा कन्डिसन गर्न सक्यौँ। हामीले पठाइरहेको वाटरलाई नै कन्डिसन गरेर पठाउने, त्यसले स्केल फर्मेसन नै नगरोस्। एक्सटर्नल ट्रिटमेन्ट र इन्टर्नल ट्रिटमेन्ट छ है। एक्सटर्नल ट्रिटमेन्ट भनेको सफ्टनिङ अफ वाटरलाई हार्डनेस रिमुभ गर्ने हामीले होइन, जुन हाम्रो फिड वाटर छ त्यसको हार्डनेस रिमुभ गरेर वाटरलाई सफ्ट बनाएर पठाउने। अर्को इन्टर्नल ट्रिटमेन्टमा के गरिन्छ, इन दिस प्रोसेस एन आयन इज प्रोहिबिटेड टु एक्जिबिट इट्स ओरिजिनल क्यारेक्टर। ठिक छ, जसरी कुनै रिएक्टिभ कुनै आयन छ अथवा कुनै कम्पाउन्ड छ जसले रियाक्ट गरेर स्केल फर्म गर्न सक्छ, त्यसलाई के गर्नु त इट इज प्रोहिबिटेड टु एक्जिबिट इट्स ओरिजिनल क्यारेक्टर। त्यसलाई आफ्नो क्यारेक्टर देखाउनबाट प्रोहिबिट गर्ने, रोक्ने। त्यसलाई कसरी त बाई कन्भर्टिङ इट इन्टु मोर सल्युबल साल्ट बाई एडिङ एप्रोप्रिएट रिएजेन्ट। हो त्यसलाई सल्युबल साल्टमा कन्भर्ट गर्नलाई जे समस्या छ नि, हाम्रो जुन आयन हाम्रो समस्या छ यहाँ वाटरमा, त्यो आयनलाई अथवा त्यो कम्पाउन्डलाई यदि यसले भोलि गएर स्केल फर्मेसन गर्छ भनेर थाहा छ हामीलाई,
यसले पाइपभित्र स्केल फर्मेसन गर्छ भनेर हामीलाई थाहा छ भने हामीले के गर्यौं त यसलाई नै सल्युबल बनाइदियौं। कसरी सल्युबल बनाइदियौं त अब त्यसलाई सुहाउने रिएजेन्ट मिक्स गर्ने अनि जुन कम्पाउन्डले हामीलाई भोलि पर्सि गएर जुन आइनले भोलि पर्सि हामीलाई समस्या दिन सक्छ त्यसलाई सल्युबल बनाइदियौं। सल्युबल बनाइसके पछाडि त्यो पानीमै सल्युबल हुन्छ, त्यो डिपोजिट नै हुँदैन। इनसल्युबल कम्पाउन्डको डिपोजिट हुने त्यो सल्युबल सर्ट भइसके पछाडि त्यो वाटरमा डिजल्भ हुन्छ र हामीलाई त्यसले प्रब्लम क्रिएट गर्दैन। Internal treatment is accomplished by adding a proper chemical to boiler water, either to precipitate the scale formation, precipitate the scale forming impurities in form of sludges. भनेपछि जुन स्केल फर्मिङ इम्प्युरिटिज छन् जसले गर्दा के हुन्छ पाइपभित्र हार्ड डिपोजिट फर्म हुन्छ, त्यसलाई के गर्ने त एउटा त अघि पनि भनेको तरिका एउटा इन्सल्युबल बनाउने, अर्को स्लज हुने। स्लज भनेको हिलो जस्तो है, त्यो न कम्प्लिटली लिक्विड हुन्छ न कम्प्लिटली सेमी सलिड फर्ममा हुन्छ स्लजेस। त्यो सेमी सलिड फर्ममा त्यसलाई डिपोजिट भयो भने त्यसलाई के गरिन्छ हामीले ब्लो डाउन गर्यौं भने त्यो स्लजहरू एक्जिट हुन्छन्। सो इन फर्म अफ कि त सल्युबल बनाइदिने कि इन फर्म अफ स्लजेस त्यो प्रेसिपिटेट। अनि स्लजेस बनाएर गरे पनि हामीलाई केही समस्या भएन, त्यो स्लजलाई मजाले हामीले यतिकै सफा गर्न सक्छौँ। which can be removed by blow down operation। ब्लो डाउन गरेर यो स्लजेसलाई रिमुभ गर्न सकियो। अथवा to convert them into compounds which will stay in dissolved form। यसको अन्य गर्छ म्युट गरेर राख्ने गर्नु न, केही बोल्नुपर्ने छ भने मात्र म्युट गर्नु। है जुन आयनले अथवा कुनै कम्पाउन्डले जसले हामीलाई थाहा छ दिस क्यान बी डेन्जरस हैन, यो भोलि पर्सि गएर हामीलाई खतरा हुन सक्छ भनेर थाहा छ भने यसलाई हामीले के गर्छौं एप्रोप्रिएट रिएजेन्ट एड गर्छौं। र त्यो एप्रोप्रिएट रिएजेन्ट गरेर कि त्यसले सलिड डिपोजिट बनाउने यसको क्यापेसिटीलाई हामी लोअर गरेर स्लजेसको फर्ममा ल्याइदिन्छौँ हैन। प्रेसिपिटेट द स्केल फर्मिङ इम्प्युरिटिज इन फर्म अफ स्लजेस। त्यसले हार्ड डिपोजिट गर्ने भने कि स्लज फर्म गर्ने भयो, विच क्यान बी रिमुभ बाई ब्लो डाउन अपरेसन। ब्लो डाउन गरेर त्यो स्लजेसलाई इजिली रिमुभ गर्न सक्छ। अर्को के त इदर इट कन्भर्ट्स देम इन्टु कम्पाउन्ड्स विच विल स्टे डिजल्भ। कि त त्यसलाई सल्युबल बनाइदिनु पर्यो कि स्लज बनाइदिनु पर्यो। दुईटैमा के भइरहेछ त वी आर नट गेटिङ हार्ड डिपोजिट्स, स्केल फर्मेसन भइरहेको छैन। हाम्रो समस्या समाधान भइरहेछ यसमा। सम अफ द कन्डिसनिङ मेथड्स आर, कन्डिसनिङको मेथड के छ कोलोइडल कन्डिसनिङ हुन्छ। यसमा के गरिन्छ भने लो प्रेसर बोइलर्समा काम लाग्ने भयो। स्केल फर्मेसन क्यान बी अभोइडेड बाई एडिङ अर्ग्यानिक सब्सटेन्सेस। अर्ग्यानिक सब्सटेन्सेस मिक्स गर्छन् जस्तो कि केरोसिन ओइल, ट्यानिन, अगर यी सबै केमिकल कम्पाउन्ड्सहरू। यसको डिटेल तपाईँले हेर्न सक्नुहुन्छ। हामी डिटेलमा जाँदैनौँ यसमा, तपाईँहरूलाई सिम्पली यो प्रोसेसको बारेमा बताइदिने मात्र हो। यसले के गर्छ त इट गेट्स coated over the forming precipitates, thereby yielding non-sticky and loose deposits। भनेपछि जुन प्रेसिपिटेट फर्म भइरहेछ नि, मानौँ यो वाटर बगिरहेछ, यहाँ प्रेसिपिटेट्सहरू फर्म भइरहेछ नि, सलिड प्रेसिपिटेट्स, यो सबै गएर तल बस्छन्। तल बसेर आफ्टर लङ पिरियड अफ टाइम, सर्टेन पिरियड अफ टाइम यो सलिड डिपोजिट भएर बस्छ हैन। कन्टिन्युअसली डिपोजिट भएको भएछ भने यो स्केल फर्मेसन हुन्छ। अब हामीले यो कोलोइडल कन्डिसनिङमा अर्ग्यानिक कम्पाउन्ड्स एड गर्दा के भयो त यसको वरिपरि एउटा कोटिङ जस्तो भएर बस्दिन्छ। भनेपछि अब यी प्रेसिपिटेट्सहरू टाँसिन पाउँदैन एकअर्कासँग। सो अब तल डिपोजिट भए पनि के हुन्छ त लुज डिपोजिट हुन्छ। भनेपछि ती एकअर्कासँग टाँसिन पाएन, टाँसिएर सलिडिफाई हुन नि पाएन। सो दे आर नन स्टिकी लुज डिपोजिट्स विच क्यान बी इजिली रिमुभ बाई ब्लो डाउन अपरेसन। नन स्टिकी र लुज छ भने नटाँसिने र लुज भनेपछि त्यो चाहिँ साह्रो भएर बसेको छैन। अनि त्यसलाई यतिकै ब्लो डाउन गर्यो भने एकचोटि
त्यो पानीसँगै बाहिर बग्छ। त्यसपछि के भन्छ त फस्फेट कन्डिसनिङ। अब यो हाई प्रेसर बोइलर्समा एप्लिकेबल हुने यो लो प्रेसरको लागि थियो कोलोइडल, फस्फेट चाहिँ हाई प्रेसर बोइलर्सको लागि। स्केल फर्मेसन कसरी अभोइड गरिन्छ? सोडियम फस्फेट एड गरेर। सोडियम फस्फेट एड गरेर के हुन्छ त इट रिएक्ट विथ द हार्डनेस अफ वाटर फर्मिङ नन अधेरेन्ट एन्ड इजिली रिमुभेबल सफ्ट स्लज अफ क्याल्सियम। जुन क्याल्सियम एन्ड म्याग्नेसियम फस्फेट्सहरू छन् जुन कि भोलि पर्सि गएर डिपोजिट भएर स्केल फर्मेसन गर्छन्, तिनलाई अहिले केमा कन्भर्ट गरिदिन्छ भने स्लजमा। कस्तो स्लज बनाउँछ त क्याल्सियम म्याग्नेसियम फस्फेट्सको स्लज बनाउँछ। सो इट रिएक्ट विथ हार्डनेस अफ वाटर, क्याल्सियम त्यहाँ भएको म्याग्नेसियमसँग रिएक्ट हुन्छ र क्याल्सियम फस्फेट र म्याग्नेसियम फस्फेट बनाउँछ विच आर सफ्ट नन एडियरेन्ट। नन एडियरेन्ट भनेको नटासिने, इजिली रिमुभेबल, सजिलै निकाल्न सक्ने सफ्ट स्लज, सेमी सलिड स्लज बनाइदिन्छ विच क्यान बी रिमुभ बाई ब्लो डाउन अपरेसन्स। त्यसपछि आउँछ कार्बोनेट कन्डिसनिङ। कार्बोनेट कन्डिसनिङमा के हुन्छ भने दिज आर लो प्रेसर बोइलर्स। adding sodium phosphate conditioning में sodium carbonate calcium sulfate is converted to calcium carbonate calcium sulfate लाई calcium carbonate में change गरेर त्यसलाई harmless बनाइदिन्छ। त्यसपछि क्याल्भन इसमें के मिक्स कार्बोनेट यसको डिटेल मैले चाहिँ थाहा पनि छैन है यो केमिकल कम्पाउन्ड्सहरुको बारेमा। यो तपाईहरुले एकचोटी स्टडी गर्नु होला इन्ट्रेस्टेड हुनुहुन्छ भने हैन। हामीले त्यसको केमिकल कम्पोजिसनतिर जाँदैनौँ र कसरी गर्छ त्यसबाट पनि जाँदैनौँ। सिम्पली हामीले के गर्छ त्यो मात्रै हो। इट प्रिभेन्ट्स स्केल एन्ड स्लज फर्मेसन बाई फर्मिङ सल्युबल कम्प्लेक्स कम्पाउन्ड। क्याल्सियम सल्फेटको पानीमै घुल्छ, न स्लज फर्म हुन्छ न स्केल। यसमा के गरियो त अब आउँछ इलेक्ट्रिकल कन्डिसन। कसरी यसमा सिल ग्लास बल्ब मर्क्युरी ग्लास बल्ब मर्क्युरी भएको ग्लास बल्बहरुलाई रोटेट गराइन्छ बोइलरमा र त्यसलाई ब्याट्रीमा कट गरिएको छ। When the water boils, mercury bulbs emit electrical discharges which prevents scale forming particles to adhere to the to form scales. भन्छ इलेक्ट्रिकल चार्जहरु छ अहिले त्यहाँ के रे जुन हाम्रो ट्युबहरु छ बोइलरको ट्युब त्यसमा टाँसिन दिन्न पार्टिकल्सहरुलाई। र त्यसरी इलेक्ट्रिकल कन्डिसनिङ हुन्छ। रेडियोएक्टिभ कन्डिसनिङमा के हो? रेडियोएक्टिभ सल्ट are placed inside boiler water at few points. यो वाटर भित्र कति कति रेडियोएक्टिभ सल्ट राखिएको छ। The energy radiations emitted by this salt prevents scale formation. यो रेडियोएक्टिभ एनर्जी निस्किन्छ त्यसले स्केल फर्मेसन गर्नबाट प्रिभेन्ट हुन्छ। ठीक छ। यो भयो कन्डिसनिङ प्रोसेस अथवा स्केललाई कसरी प्रिभेन्ट गर्ने। भइसकेपछि पनि केमिकल आउँछ जसले त्यो स्केललाई रिमुभ गर्न सकिन्छ र हुन नदिनुको सबभन्दा राम्रो। प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ नि। त्यसपछि अब यो लास्ट टपिक यो च्याप्टरको बोइलर एफिसिएन्सी। बोइलर एफिसिएन्सी हामी कसरी निकाल्छौँ? अब बोइलरमा के हुन्छ भनेदेखि एउटा इनपुट होला, आउटपुट जुनसुकै इक्विपमेन्टको इनपुट आउटपुट हुन्छ। आउटपुट के छ यसमा? स्टिम जेनेरेसन। इनपुट भयो
भनेको फ्युल कन्जम्पसन हैन स्टिम जेनेरेट गर्नलाई हामीले फ्युल कन्ज्युम गर्दैछौँ र त्यसलाई हेल्प गर्ने त्यसलाई एड गर्ने इक्विपमेन्टलाई बोइलर भन्छ बोइलर जस्तो इक्विपमेन्ट जसले फ्युल कन्ज्युम गरेर स्टिम जेनेरेट गर्छ ठीक स्टिम जेनेरेट गर्दा कति फ्युल कन्ज्युम भयो अथवा कति फ्युल कन्ज्युम गरेर कति स्टिम जेनेरेट गर्यो त्यसैलाई हामीले इफिसियन्सी भन्छौँ इफिसियन्सी भनेको जति हामीले फ्युल दिएछौँ त्यसको इक्विभ्यालेन्ट स्टिम जेनेरेट गरेछ कि नै अथवा कति फ्र्याक्सन अफ इनपुट फ्युल को टोटल एनर्जीलाई स्टिम जेनेरेसनमा कन्भर्ट गर्न सकियो त्यही नै एफिसियन्सी अफ बोइलर अब स्टिम जेनेरेसनको जुन क्यापासिटी हुन्छ त्यो हामी कसरी हेर्छौँ भने किलोग्राम अफ स्टिम प्रोड्युस्ड पर आवर कति किलोग्राम अफ स्टिम 1 घण्टामा प्रोड्युस भयो भनेपछि के भयो त स्टिम प्रोडक्सन रेट एउटा बोइलरले 1 आवरमा कति किलोग्राम अफ स्टिम प्रोड्युस गर्दैछ ठीक छ यो त किलोग्राम पर आवर हो ठीक अब स्टिमसँग कति एनर्जी छ त्यो कसरी थाहा पाउने कति किलोग्राम अफ स्टिम बन्यो त्यो त हामीलाई थाहा छ अहिले पर आवरको कुरा नगरौँ अहिले किलोग्राममै गरौँ मानौँ अब 1000 किलोग्राम स्टिम हामीले प्रोड्युस गरेछ भनेपछि त्यसको एनर्जी कति त किनभने हामीले फ्युल कन्जम्पसनमा पनि एनर्जीले कम्पेयर गर्दैछौँ कसरी गर्दैछौँ भने फ्युल छ भने त्यसको क्यालोरिफिक भ्यालु हुन्छ सुन्नुभएको छ क्यालोरिफिक भ्यालु भनेको के हुन्छ कसैले भन्न सक्नुहुन्छ फ्युलको क्यालोरिफिक भ्यालु के हो कसैलाई थाहा छैन So amount of energy released per kg of that substance. ठीक एनर्जी कन्टेन्ट अफ फ्युल भनौँ न पर केजी फ्युलमा कति एनर्जी छ अथवा त्यसलाई बर्न गऱ्यो भने कति अमाउन्ट अफ एनर्जी हामीले आउटपुट पाउँछौँ सो अब हामीलाई एनर्जीको युनिट जुल पर केजी भनेको यो हामीलाई जुल पर केजी थाहा छ भनेपछि 1 केजी फ्युल बर्न गर्यो भने कति एनर्जी निस्किन्छ त्यो आउने हामीसँग प्यारामिटर छ भने क्यालोरिफिक भ्यालु थाहा छ भने सजिलो हो नि भनेपछि इनपुटमा हामीले के दिन पायौँ त कति फ्युल बर्न भयो मास अफ फ्युल बर्न टाइम्स क्यालोरिफिक भ्यालु अफ द फ्युल यदि मानौँ भने 2000 जुल पर केजी दिन्छ भने 1 केजी फ्युल बर्न भएको छ भने 2000 जुल अफ एनर्जी इनपुटमा हामीले दिइरहेछौँ भने हामीले भन्न सक्यौँ नि क्यालोरिफिक भ्यालु थाहा छ भने अब यहाँ हामीले इनपुटमा एनर्जी कम्पेयर गर्दैछौँ भने आउटपुटमा पनि एनर्जीकै रिफ्लेक्ट गर्नु पर्यो हैन अब 2000 जुल अफ एनर्जी दिएर मैले 5 वटा फ्यान चलाउँछु भन्न त पाइएन नि कम्पेयर गर्ने त सिमिलर हुनु पर्यो युनिट कति जुल अफ एनर्जी दिए र कति जुल अफ एनर्जी बराबरको प्रोडक्ट हाम्रो निस्क्यो अरे त्यसमा कम्पेयर गर्नु सो अब कति अमाउन्ट अफ स्टिम जेनेरेट भयो त्यो त हामीलाई थाहा छ 1000 केजी अफ स्टिम जेनेरेट भएको छ थोडा पढ्नु पर्छ के एउटा प्यारामिटर के एउटा प्रपर्टी पढ्नु भएको थियो त्यसलाई एनर्जी कन्टेन्ट भनिन्थ्यो स्टिम एन्थाल्पी भनेर पढ्नु भएको थियो यो एन्थाल्पी भनेकै एनर्जी कन्टेन्ट जस्तै हो जस्तै यो क्यालोरिफिक भ्यालु थियो नि त्यस्तै हो यो एन्थाल्पी ठ्याक्क त्यस्तै त म भन्दिनँ तर सिमिलर भन्नुपर्छ यसले एन्थाल्पीको युनिट कसैले सम्झिनु भएको छ कसरी सम्झिनु भएको छ एन्थाल्पीको युनिट So joule per kg
स्पेसिफिक इन्थाल्पीको पर केजी हुन्थ्यो है। अब इन्थाल्पी मात्र जुलमा हुन्छ। स्पेसिफिक लेख्दा मासले डिभाइड गर्थ्यौँ, त्यही भएर जुल पर केजी लेख्थ्यौँ। सो अब हामीले के फर्मुला बनाउन सकिन्छ? मास अफ स्टिम जेनरेटेड टाइम्स इन्थाल्पी of steam divided by mass of fuel consumed times calorific value, अथवा हाई क्यालोरिफिक भ्याल्यु पनि भनिन्छ HCV, और सिम्पली C पनि भनिन्छ क्यालोरिफिक भ्याल्यु है। यसो हेर्दा त यही होला जस्तो लाग्छ फर्मुला। आउटपुटमा कति एनर्जी आयो भनेपछि कति मास अफ स्टिम जेनेरेट गर्यौँ र त्यसको इन्थाल्पी कति थियो, र इनपुटमा कति मास अफ फ्युल बर्न गर्यौँ र त्यसको क्यालोरिफिक भ्याल्यु कति थियो, त्यसले दिनुपर्ने हो जस्तो लाग्छ हामीलाई। तर यसमा सानो एउटा डिटेल के हुन्छ भने यहाँ जब इन्थाल्पी लिन्छ नि हामीले त के गर्दैछौँ, फिड वाटर जुन इनलेट भइरहेको छ त्यसलाई हामीले स्टिममा कन्भर्ट गर्दैछौँ। बोइलरले फिड वाटरलाई स्टिममा कन्भर्ट गर्दैछ भनेपछि जुन इनलेटको फिड वाटर छ त्योसँग पनि त केही इन्थाल्पी हुन्छ होला नि, केही एनर्जी कन्टेन्ट त होला त्योसँग पनि हैन। भनेपछि त्यसमा त बोइलरले केही कन्ट्रिब्युट गरेको छैन। यसको इन्थाल्पी जति थियो र स्टिमको जति छ त्यति मात्र, यसको स्टिमको इन्थाल्पी माइनस फिड वाटरको इन्थाल्पी त्यति मात्र बोइलरले गरे हो। सो यहाँ इन्थाल्पी लेख्दा हामीले सबट्र्याक्ट गर्नुपर्छ। इन्थाल्पीको सिम्बल H हो, स्पेसिफिक इन्थाल्पीको। सो हाम्रो स्टिमको इन्थाल्पी करेन्ट अपरेटिङ कन्डिसनमा र माइनस इन्थाल्पी अफ फिड वाटर। किन माइनस गर्यौँ त हामीले? बोइलरले फिड वाटरको इन्थाल्पीदेखि स्टिमको इन्थाल्पीसम्म कन्ट्रिब्युट गरेको छ हैन। फिड वाटरसँग त आफै एनर्जी कन्टेन्ट छ नि, त्यो कहाँबाट आयो त्यो छुट्टै कुरा। त्यो फिड वाटर कहाँबाट ल्यायौँ भने त्यो हाम्रो सरकारको कुरा होइन, हामी यहाँ बोइलरको मात्र हेर्दैछौँ। बोइलरले के गर्यो, बोइलरले कति इन्थाल्पी इन्क्रिज गर्यो, सो H माइनस H भनेको। सो अब यो फर्मुला कम्प्लिट जस्तो देखिरहेको छ हैन। यसमा बिर्सिने त म केही कुरा देख्दिनँ। एफिसिएन्सीको फर्मुला कमन सेन्सबाट आउने फर्मुला हो। हेरौँ त फर्मुला। पहिला एफिसिएन्सी भनेको इट इज द रेसियो अफ हिट एक्चुअली युटिलाइज्ड इन जेनेरेसन अफ स्टिम टु द हिट सप्लाइड बाई फ्युल। कति फ्युल सप्लाई गऱ्यौँ त कति युटिलाइज भयो स्टिम जेनेरेसनको लागि, त्यसकै रेसियो। एफिसिएन्सी अघि मैले भनेको थिएँ फर्मुला। यसमा एमए भनेको के होला ल भन्नु त? अघि मैले भनेको थिएँ नि, के होला एमए? एम भनेको त मास हो पक्का, मास अफ स्टिम सर, मास अफ स्टिम जेनेरेटेड है, यही लेखेको छ। मास अफ वाटर एक्चुअली इभेपोरेटेड इन स्टिम अथवा मास अफ स्टिम जेनेरेटेड भन्नु नि पाउँछ। त्यस्तै एच भनेको के छ? स्पेसिफिक इन्थाल्पी अफ स्टिम अन्डर जेनेरेटिङ कन्डिसन्स। जेनेरेटिङ कन्डिसन्स भनेको के हो भने अब हामीले जेनेरेट गर्दाखेरि बोइलरभित्र त अब मानौँ न 15 बारको प्रेसर छ हामीसँग भनेपछि हामीले त्यही प्रेसर बराबरको इन्थाल्पी हेर्नु पर्यो। स्टिम टेबल जुन हामीले हेर्थ्यौँ त्यसमा के छ भने जुन अपरेटिङ कन्डिसन छ त्यस अनुसारको इन्थाल्पी हेर्नु पर्यो। स्पेसिफिक इन्थाल्पी वाटर एट गिभन फिड टेम्परेचर एन्ड कन्डिसन। अब फिड हामीले कति कुन कन्डिसनमा दिएको छौँ, फिड अब एटमोस्फेरिक प्रेसरमा दिएको छ भने त्यति बेलाको इन्थाल्पी हेर्ने, अथवा त्यही बढी प्रेसरमा दिएछ भने बढी प्रेसरतिर हेर्ने। फिडमा आउने बेला कति इन्थाल्पी थियो र स्टिमको कति इन्थाल्पी छ त्यो दुईवटा थाहा। फेरि तल एमएफ भनेको मास अफ फ्युल बर्न
कति फ्युल बर्न भयो र सी भनेको क्यालोरिफिक भ्याल्यु अफ फ्युल है। अब यसलाई तपाईँले किलोजुल पर केजीमा राख्नुहुन्छ भने यो पनि स्पेसिफिक राख्नु पर्यो, किलोजुल पर केजी र दुईटा मास मल्टिप्लाई भयो भने बल्ल एफिसिएन्सीको रेसियो मिल्छ। कहिलेकाहीँ तपाईँलाई क्यालोरिफिक भ्याल्यु मात्र किलोजुल दिएको छ भने यहाँ गाह्रो हुन्छ। त्यही अनुसारले यसमा युनिटहरू मिलाउनु पर्छ न्युमेरिकल गर्दा। मैले भन्न खोजेको जस फर्मुला यही हो बेसिक। अब के फ्याक्टर्सहरू छन् on which boiler efficiency depends upon? फिक्स्ड फ्याक्टर र भेरिएबल फ्याक्टर भनेको फिक्स्ड फ्याक्टर र बोइलर डिजाइन हैन, बोइलरको डिजाइन हामीले कस्तो राखेका छौँ त्यसमा फरक पर्ने हो र अब त्यसको अरेन्जमेन्ट कस्तो छ, पाइपहरूको इफेक्टिभनेस कस्तो छ। तपाईहरुले हिट ट्रान्सफर पढ्नु हो भने थाहा गर्नुहुन्छ। यहाँ के भइरहेछ भने हिट एक्सचेन्जर नै हो, इन अ फर्म अफ हिट एक्सचेन्जर। पाइप बाहिर फ्लु ग्यासेस छन्, भित्र वाटर छ भनेपछि हिट एक्सचेन्जर हो। हिट एक्सचेन्जरको एउटा इफेक्टिभनेस भन्ने प्यारामिटर हुन्छ। इफेक्टिभनेस कतिको छ भने कति इफेक्टिभली हिट ट्रान्सफर भइरहेछ त यहाँ, त्यो अब यसको डिजाइनमा फरक पर्ने। हामीले कसरी राखेका छौँ पाइप्सहरूलाई, कुन ओरिएन्टेसनमा राखेका छौँ, फ्लु ग्यासेसको डाइरेक्सन कस्तो छ, हाम्रो वाटरको डाइरेक्सन कस्तो छ, प्यारलल फ्लो छ कि क्रस फ्लो छ हैन, त्यो सब कुरामा फरक पर्ने। त्यो इफेक्टिभनेस जब तपाईले डिटेलमा पढ्नुहुन्छ नि त। त्यसपछि भोल्युम कति छ हैन, शेप कस्तो छ बोइलरको अथवा फर्नेसको, फ्लु ग्यासेसहरु कसरी डाइरेक्सन, त्यसलाई कसरी मनिभर गराइन्छ, त्यो सबै कुराले एफिसिएन्सीमा फरक पार्छ। यो फिक्स्ड फ्याक्टर हो भनेपछि बोइलर डिजाइन एकचोटि गरिसके पछाडि त्यो थ्रु आउट इट्स लाइफ त्यही नै हुन्छ। त्यसपछि हिट रिकभरी इक्विपमेन्ट, हिट रिकभरी इक्विपमेन्टमा के आउँछ भने हामीले जुन एक्सेसरिजहरु थिए, इकोनोमाइजर्स, प्रिहिटर्स, सुपर हिटर्स हैन, फिड वाटर हिटर, त्यो त इकोनोमाइजर नै हो। जस सुपर हिटर, प्रिहिटर, त्यो सबै कुराहरु कति लागेका छन् कि छैन त्यो पनि अब सुरुमै लाइन्छ। फिक्स्ड फ्याक्टर हो, त्यो भेरिएबल चेन्ज हुने हैन। त्यो एक्सेसरिज जब लागेको छौं भने हाम्रो एफिसिएन्सी बढी हुन्छ, छैन भने कम हुन्छ। अब बिल्ट इन लसेसमा के भनेको त, हामीले जुन ट्युब्स युज गरेका छौं त्यो ट्युब कुन मेटेरियलको युज गरेका छौं, त्यसको हिट ट्रान्सफर कोएफिसिएन्ट कति हो हैन, त्यो सबै कुराहरुमा फरक पर्ने हो। फ्युल कस्तो युज गर्दैछौं हैन, त्यसको क्यालोरिफिक भ्याल्यु कति छ, त्यो सबै कुरा। त्यसपछि भेरिएबल फ्याक्टर्स। भेरिएबल फ्याक्टर्स भनेको बोइलरको अपरेसनसँगै भ्यारी गर्ने फ्याक्टर्स हो। जसरी फायरिङ रेट, फ्युलको फायरिङ रेट कति छ, अनि बढी राम्रो फायरिङ रेट छ भने त्यसले राम्रो आउटपुट दिने हो। फ्युल कन्डिसन कस्तो, कुन कन्डिसनमा हामीले फ्युल ल्याएका छौँ, अथवा कोल छ भने त्यो कहिलेकाहीँ के हुन्छ भनेदेखि थोरै भिजेको हुनसक्छ हैन, वेट हुनसक्छ, मोइस्चर राखेको हुनसक्छ। त्यस्तो कन्डिसन छ भने त्यो क्वालिटी अफ फ्युल कस्तो छ त्यसमा फरक पर्ने हो। हिट एब्जर्बिङ सर्फेसेसको कन्डिसन कस्तो छ। त्यसपछि एक्सेस एयर, जुन एक्सेस एयर आउँछ बर्न हुनलाई, त्यसको फ्लक्चुएसन बढी फ्लक्चुएट गरिरहेको छ भने त्यसले एफिसिएन्सीलाई असर पार्ने हो। त्यसपछि इन्कम्प्लिट कम्बसन भनेको हामीले फ्युल युज गर्छौं, बेसिकली दिज आर कार्बन्स हैन, हाइड्रोकार्बन्स हुन्छ जसको विच कम्स इन कन्ट्याक्ट विथ एयर। एयरमा बेसिकली अक्सिजन हैन, अक्सिजन चाहियो बर्नको लागि। सो एउटा कार्बन एटमको लागि दुईटा अक्सिजन एटम हुनु पर्यो टु फर्म CO2 हैन। हामीले चाहेको कम्बसनमा यही नै रिएक्सन हुनुपर्छ, कार्बन गेट्स अट्याच विथ O2 एन्ड कन्भर्ट इन्टु CO2। इनकम्प्लिट कम्बसनमा के हुन्छ भनेदेखि इन्सफिसिएन्ट एयर आएको छ भने कार्बन एटमले दुईटा अक्सिजन एटम पाउँदैन, एक-एकवटा सबै कार्बन एटमले एक-एकवटा राखेर काम चलाउँछ। सो विच फर्म्स कार्बन मोनोअक्साइड। हामीलाई कार्बन डाइअक्साइड पाउनु पर्ने थियो, कार्बन मोनोअक्साइड बन्यो। भनेपछि यहाँ प्रपर कम्बसन भएको छैन। भनेपछि यो कार्बन मोनोअक्साइड अब हेल्थको लागि पनि नराम्रो ग्यास हुन्छ र कम्प्लिट कम्बसन पनि भएको छैन, इन्कम्प्लिट छ कम्बसन।
सो त्यहाँ यसलाई चाहिने अक्सिजन पुगेको छैन, त्यस्तो केसेसमा इन्कम्प्लिट कम्बसन हुनसक्छ अथवा पुरै फ्युल बर्न नभएको हुन्छ। त्यो न्युमेरिकलहरूमा पनि हेर्छौँ कति फ्युल इन्कम्प्लिट कम्बसन त हेर्दैनौँ, अनबर्न रहेको। इन्कम्प्लिट भनेको कम्बसन फुल्ली हुन नसकेको। त्यसपछि ह्युमिडिटी एन्ड टेम्परेचर अफ कम्बसन हो। अब एयर जुन हुन्छ हाम्रो बोइलरको लागि जुन एयर लिन्छौँ हामीले, त्यो त एटमोस्फेरिक एयर हुन्छ। अब एटमोस्फेरिक भनेको सराउन्डिङ टेम्परेचर कति छ त्यसलाई प्रिहिट गरी यसलाई मानौँ है। हिटको त हामीले गऱ्यौँ काम। ह्युमिडिटी कति छ, किनभने ह्युमिडिटीलाई त ट्रिट गरिँदैन इनलेटमा आउन अगाडि होइन। सो अब ह्युमिडिटीले पनि फरक पार्छ कम्बस्टिबिलिटीमा। त्यसको बढी ह्युमिड एयर छ भने त्यसले प्रपर राम्ररी कम्बसन गर्ने भएन। सो यो भेरिएबल फ्याक्टर्सहरू हो, किनभने ह्युमिडिटी त चेन्ज हुन्छ टाइमसँग है। यी सबै बोइलर एफिसिएन्सीलाई एफेक्ट गर्ने फ्याक्टर्सहरू हुने। त्यसपछि अब एक दुईवटा इक्जाम्पल गरौँ हामीले बोइलर एफिसिएन्सीको, र त्यसपछि चाहिँ सकिन्छ। हामीसँग यहाँ 3वटा क्वेसन छ। यो 3वटा क्वेसन एक एक गरेर हामी गर्छौँ। यहाँबाट लैजान्छौँ उता अनि उता गर्ने। व्हाइट बोर्डमा हेर्नु त क्वेसनले के भनेको छ। क्याल्कुलेट द हिट सप्लाइड टु द बोइलर per kg of steam when steam is generated at constant pressure of 10 bar. So constant pressure 10 bar भनेको छ है। र 50 डिग्री सेल्सियसमा वाटर सप्लाई गरिएको छ। ठीक छ। पहिलोमा के भनेको छ भने the steam is dry and saturated। यो भन्नुको अर्थ के हुन्छ भन्नु त, ड्राई एन्ड स्याचुरेटेड भन्नुको अर्थ ड्राई एन्ड स्याचुरेटेड तपाईहरुलाई क्वालिटी फ्याक्टर इन्भल्भ नहुने भनेपछि के भन्नु खोज्नु? जीरो होइन होला नि, सैचुरेटेड वेपर only। यो पोइन्टलाई हामी ड्राई एन्ड स्याचुरेटेड, ड्राई स्टिम हुन्छ। यो स्याचुरेटेड वेपरको जुन पोइन्ट हुन्छ नि त्यसलाई भन्छौँ ड्राई एन्ड स्याचुरेटेड। सो अब क्वेसनले हामीलाई के भन्नु खोजेको छ भने तपाईहरुसँग स्टिम टेबल फेरि छ कि छैन? छ सफ्टकपी स्टिम टेबलको? छैन होला तपाईहरुसँग स्टिम टेबल चाहिँ त्यो स्टिम टेबल म पछि पठाइदिउँला तपाईहरुलाई। अहिले यो गरौँ। क्वेसनले के भनेको छ, स्टिम आउटलेटको इनलेटमा के भनेको छ त, वाटर इज सप्लाइड एट 50 डिग्री सेल्सियस। इनलेटमा फिड वाटरको टेम्परेचर 50 डिग्री सेल्सियस हुन्छ। ठीक छ। अब त्यो बोइलर भित्र गयो, बोइलर भित्र के छ त
10 बारको प्रेसर छ 10 बारको प्रेसरमा यहाँ यो पोइन्टमा हामीलाई स्टिम अब्टेन गर्दैछ ड्राई एन्ड स्याचुरेटेड भनेपछि हामीलाई यहाँ खासमा के निकाल्न खोजेको हो त H minus HF per kg भनेछ त्यही भएर H minus HF मात्र निकाल्नु पर्छ मास अफ स्टिम त छैन हामीसँग त्यही भएर पर केजीमै आउने भयो हैन स्पेसिफिक इन्थाल्पी अफ स्टिम माइनस स्पेसिफिक इन्थाल्पी अफ फीड वाटर ठीक छ कसरी आउँछ होला भन्नु त कसरी गेस गरौँ के गर्नु मिल्छ यसमा कसैले गेस गर्नुहुन्न स्टिम टेबल हेर्न त आउँछ होला नि हैन आउँदैन भने नाइ भने पनि भयो आउँछ सर आउँछ है ठीक छ अब यदि हामीलाई क्वेशनले के भनेछ 10 बार प्रेसरमा ड्राई एन्ड स्याचुरेटेड स्टिम छ भने हामीले कसरी थाहा पाउँछौँ त्यसको इन्थाल्पी यो त थर्मोडायनामिक्सकै क्वेशन हो फन्डामेन्टल हो स्याचुरेटेड भेपरकोबाट 10 बारमा उस निकाल्ने इन्थाल्पी त्यही त 10 बार स्याचुरेटेड प्रेसरमा अनि के लेख्ने त यहाँ तीनवटा हुन्छ नि HL HLG HG तीनवटा एचजी 10 बारमा स्पेसिफिक 10 बार भनेको किलो पास्कलमा कति हुन्छ म तपाईलाई स्टिम टेबल छ भने तपाईहरुले पनि हेर्नु छैन भने छैन सर 10 बार भनेको कति किलो पास्कल हुन्छ इन्टरनेटमै डाउनलोड गर्न पाउनुहुन्छ तपाईहरुले ठीक छ 10 बार भनेको कति किलो पास्कल हो भन्नु त 1 बार भनेको कति हुन्छ पास्कलमा 100 किलो पास्कल 100 kPa 100 किलो पास्कल 10⁵ पास्कल हुन्छ 100 kPa हुन्छ ठीक तपाईहरुलाई मैले 100 kPa को भन्छु है यहाँ 100 kPa को HL HLG HG 100 को 417.51 2257.6 2257.6 और 26 सर 100 को 1000 को 10 बार 1 बार ए सरी ये 10 बार छ है सरी 1000 को हेर्नु पर्यो हाम्रो क्वेशनमा 10 बार छ भने हामी 1000 को सरी 1000 को कति छ 762.88 भन्नु त कति हुन्छ हामीलाई के निकाल्न भने चाहिँ हिट सप्लाइड पर केजी
heat per kg of steam. जसमा हामी के गर्छौं h minus hf. h भनेको कति छ भन्नु मलाई 277.7 2777.7 किलोजूल पर केजी हुन्छ। अब hf कति हुन्छ फिड वाटरको इन्थाल्पी हामी कसरी निकाल्छौं सेचुरेटेड फेजमा 50 डिग्री सेल्सियसमा गएर हैन यसमा जनरली के अज्युम गरिन्छ भन्दाखेरि क्वेशनहरु गर्दाखेरि वाटरलाई 0 देखि 50 सम्म लानलाई कति एनर्जी लाग्यो भनेपछि 0 हामी बेस लेभल भन्छौं सो 50 सम्ममा कति हुन्छ भने mcpdt अब m छैन भने c dt गर्छौं सिम्पली वाटरको कति हुन्छ स्पेसिफिक हिट 4.18 किलोजूल पर केजी हुन्छ होला है पर केजी डिग्री सेल्सियस 4.18 किलोजूल पर केजी डिग्री सी हैन पर डिग्री सेल्सियस यो किलोजूलमा आउँछ फेरि किलोजूल पर केजीमा त्यो ठाउँ नगरेर यही हुन्छ हैन वाटरको स्पेसिफिक हिट हजुर सर कति भयो त हाम्रो आन्सर $209 209 किलोजूल पर केजी ठीक छ फर्स्ट त सर HF हो 209 यो मात्र यहाँ माइनस गरेर लेख्नु कति आन्सर आउँछ यो सबैले गर्नु है अहिले अपलोड गर्नुपर्ने हुन्छ तपाईले न्युमेरिकल त्यही भएर पछि गर्छु मैले बुझे हेरेर बुझिन्छ भनेर भन्नु पाइएन यहाँ h minus hf गर्नु ए नम्बर त सक्यो बी हेर्नु है अब बी मा के भनेछ आउटपुट स्टीम इज 0.95 ड्राई 0.95 के दिएको हो यहाँ बी लेख्छु स्टीम इज 0.95 ड्राई भन्न के खोजेको यसले के भन्न खोजेको भने त कसैले भन्न सक्नु भएन त यसको क्वालिटी देखो है 0.95 क्वालिटी भनेपछि 95% स्टीममा कन्भर्ट भइसक्यो बाँकी 5% मात्र बाँकी छ अब मलाई यसमा निकालेर भन्नु कति हुन्छ h minus hf hf त सबैको लागि सेम हुने हो h कति हुन्छ मलाई भन्नु इन्थाल्पी अफ स्टीम कति हुन्छ यो केसमा
त्यो HL plus XHLG HL plus X HLG है अब यो राख्नु HL यहाँ छ HLG यहाँ छ X यहाँ छ H कति हुन्छ भन्नु त H आउँछ होला है त्यसपछि हामी के क्याल्कुलेट गर्छौं त हिट पर केजी अफ स्टिम ठीक छ हिट सप्लाइड पर केजी अफ स्टिम H minus HF गरेर यो पनि आउँछ कसैले बुझ्नु भएको छैन भने सोध्नु थर्ड क्वेश्चन में क्या होना चाहिए तो स्टीम इज सुपर हीटेड टू 260 डिग्री सेल्सियस मैं क्वेश्चन लिख दिन्छु देखेको छैन भने स्टीम इज सुपर हीटेड टू 260 डिग्री सेल्सियस थाउजेंड kPa प्रेशर छ अब यो केसमा कसरी गर्ने होला गर्नु त ल गिवन सबैले लेख्दिन्छ भने 2.1 किलोजूल पर केजी पर किलो यसमा कसरी गर्ने भनेर भन्नु त ल तपाईले गर्नु र मलाई बताउनु कसरी हुन्छ हिट सप्लाइड पर केजी अफ स्टीम H minus HF हुन्छ HF हामीसँग छ यो H चाहिँ कसरी आउँछ मलाई भन्दिनु कि त निकालेर राख्नु कसैले कसैले गर्न सक्नु भएन So Q is equal to CPDT जस्तो लाग्छ Q is equal to H H निकाल्दै छौं हामी Q भन्दा पनि H तर CPDT नै H हुन्छ
त DH हुन्छ भन्नु आधा ठिक भन्नुभयो तपाईले MCPDT हुन्छ MCPDT त हुन्छ के रे तर M छैन हामीसँग त्यही भएर CPDT मा किलोजुल पर केजी आउँछ हैन यो त ठिक हो तर यो भनेको के हो भने फर स्टिम भनेछ है यहाँ के बुझ्नुपर्छ भने 50 डिग्री अफ वाटर थियो हैन त्यसलाई हामी पहिला स्टिम बनायौं स्टिम भइसके पछाडी बल्ल यो काम लाग्छ सो यति इन्थाल्पी त हुने नै भयो Hg ड्राई स्टिम हुनसम्म त्यसपछि बल्ल सुपर हिट हुन जान्छ अब सुपर हिट हुनपछि त्यसमा कति एनर्जी आयो त CPDT CP भनेको 2.1 DT भनेको कति त डिग्री अफ सुपर हिट 260 डिग्री सेल्सियस माइनस सैचुरेशन टेम्परेचर 179.92 मा यो ड्राई हिट हुने हो नि त्यसभन्दा माथि गयो भने सुपर हिट हुने भनेपछि कति सुपर हिट भयो त्यति टाइम्स CP गर्नुभयो भने यो हुन्छ सो Hg हामीसँग कति छ 2777.7 प्लस कति आउँछ किलोजुल पर केजी हुन्छ त्यो भनेको H कति आउँछ भने चाहिँ H कति आयो 2945.86 2945.86 किलोजुल ठिक छ कसैले के नबुझेको छ भने सोध्नु सो त्यो DT मा भ्यालु 179.92 कसरी आयो ए त्यहाँ सैचुरेशन टेम्परेचर जस्तो कि यो सिमेट्रिक हुँदा यहाँबाट 50 डिग्री सेल्सियस वाटर थियो यहाँ गयो यस्तो कर्व आएको होला यो कतिको लागि हो त फर 10 बार प्रेसरको लागि हो यसको सैचुरेशन टेम्परेचर भनेको 179.92 यो टिभी कर्व हो भने है वाटर यहाँ थियो हामीले हिट गरेर यहाँसम्म ल्यायौं सुरुको क्वेशनमा के भनेको त यहाँसम्म ल्याछ यहाँसम्म ल्याउँदा हिट कति हुन्छ भने हिट भन्दा पनि हिट कन्टेन्ट इन्थाल्पी कति हुन्छ भने Hg बराबर हुन्छ हैन यो त हाम्रो स्टिम टेबलले दियो हामीले सो फर्स्ट क्वेशनमा समस्या भने सेकेन्ड क्वेशनमा हामीले क्वालिटी राख्नु पर्यो थर्ड क्वेशनमा के भन्छ भने 260 डिग्री सेल्सियससम्म हिट गर्यो प्रेसर 10 बार छ भने 260 पुग्नलाई त्यसले के गर्नु पर्यो त यहाँ फेज चेन्ज भएर बल्ल यहाँ सुपर हिट भएको हुनु पर्यो है यो पोइन्टमा थर्ड क्वेशनमा 260 डिग्री सेल्सियस अब हाम्रो जुन स्टिम यो अहिले 260 मा छ त्यसको इन्थाल्पी हेर्ने हो भने यहाँसम्मको इन्थाल्पी Hg हो यहाँभन्दा माथिको त कुनै स्टिम टेबल हुन्न स्टिम टेबल हुन्छ तपाईले डाइरेक्टली त्यहाँबाट लेख्न पनि सक्नुहुन्छ अथवा अब 260 को त पाउनु हुन्न नि त कतै यो प्रेसरको लागि 260 को इन्टरपोलेट गर्नु पर्यो त्यही भएर तपाईले के गर्न सक्नुभयो त सैचुरेशन टेम्परेचर भन्दा माथिको टेम्परेचर जति यो इन्क्रिमेन्ट भन्छ सुपर हिटमा त्यतिलाई CPDT गरेर निकाल्न सकियो किनभने प्रेसर कन्स्टेन्ट छ CPDT गरेर निकाल्दा यो अब थप इन्थाल्पी यहाँसम्म सो 295.86 ठीक छ केही कसैलाई समस्या हामीले यही कुरा सुपर हिटेड
टेबलबाट पनि निकाल्न सक्थ्यौँ है, किनभने यो क्वेसनले सिपी दिएको छ त्यही भएर हैन। सुपर हिटेड स्टिम टेबलमा गएर 1000 किलो पास्कलको हेर्ने हैन, त्यहाँको हामीलाई के थाहा छ त, टेम्परेचर थाहा छ। सो टेम्परेचरमा अब के दिएको होला, 200 को दिएको होला, 250 दिएको होला, 300 दिएको होला, त्यसको कोरेस्पोन्डिङ इन्थाल्पी के दिएको होला, अनि यहाँ इन्टरपोलेसन गरेर 260 को निकाल्न सक्नुहुन्छ तपाईहरुले है। त्यहाँबाट निकाल्न नि पाइयो, अथवा क्वेसनले सिपी दिएको हो भने डाइरेक्ट सिपिडिटी गरेर निकाल्न पाइयो। लगभग सेम नै आउँछ भ्यालु। ठिक छ, केही समस्या कसैलाई? छैन, साँच्चै बुझ्नु भएको हो कि